सोचे जस्तो हुन्ना जीवन, समझे जस्तो हुन्ना जीवन, जस्तो भोग्यो। मेरो चाहिँ घर छैन, मलाई माइती नेपाल संस्थाले सानैदेखि हुर्काउनु भएको अनि पढाउनु भएको। उहाँहरूले चाहिँ अब जज गर्नुहुन्छ होइन, अनि के भन्नुहुन्छ भने अब राम्रै स्वरलाई नि निकालिदिनु भइरहन्छ, मभन्दा राम्रो गाउनेलाई नि होइन। अनि म जाँदाखेरि चाहिँ घर कहाँ हो भनेर सोध्नुहुन्छ, अनि अब मैले त माइती नेपालबाट आएको भन्नु पऱ्यो नि त, अनि मैले म माइती नेपालबाट आएको भनेर सुने नि। उहाँहरूले चाहिँ के गर्नुहुन्छ, सिम्पाथी गर्नुभयो क्या, सिम्पाथी देखाउनु भयो अनि चुज गरिदिनु भयो क्या बिचरा भन्ने टाइपले। अनि मलाई चाहिँ त्यो त्यस्तो चाहिँ ठिक लागेन, किनकि हामी म भने हामी सबै यो संसारमा कसैले दुःख नपाएको भन्ने हुँदैन नि त, दुःख पाएको सबैले हुन्छ, मान्छेले सबैले दुःख पाएको हुन्छ नि त। अनि अब मलाई चाहिँ के लाग्छ भने आफ्नै मेहनतले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या। बोला बोला पाखाहरू, हिउँ फुल्ने काखहरू, बोला बोला पाखाहरू, हिउँ फुल्ने काखहरू, किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू। सबैजनाको प्यारेन्ट्सले नआउनुहुन्थ्यो अनि हाम्रो आउनुहुन्थेन क्या, अनि ए के अरे यो मान्छेको लिन आयो रेडी भएर आऊ है भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि हामीलाई चाहिँ किन बोलाउँदैन भयो भन्ने भयो क्लास युकेजीमा थियो, अनि किन बोलाउँदैन हामीलाई चाहिँ भने, अनि मैले मिसलाई गएर सोधेँ कि हामीलाई चाहिँ किन बोलाउँदैन, सबैजनाको फ्यामिली आउँछ हामीले चाहिँ किन आउँदैन लिन भनेर भन्दाखेरि, अनि उहाँले के भन्नुभयो, तिमीहरूको त को छ र हामी त हो नि भन्नुभयो क्या। अनि उहाँहरू पनि जहिले घर जानुहुन्थ्यो क्या फेरि टिका लाउने बेला, अनि हाम्रो माया चर्किएको होइन सरी नफुटो, बिरतीको साइनो हाम्रो हो कहिले न टुटोस्। धेरैचोटि अनि अहिले केही कति धेरै अब अब्सट्याकलहरू आइरहेछन् त लाइफमा, त्यस्तोहरू आउँदा पनि मैले मेरो फ्यामिली नभएको कारणले चाहिँ मैले यस्तो अब्सट्याकल भएको जस्तो लाग्छ। फर्स्टमा अब बाहिर निस्केपछि त म के अरे मोबाइल त चाहियो नि त कम्युनिकेसनको लागि, अनि मैले सिम निकाल्न गएँ कि, अनि त्यो पसलको मान्छेले के भन्यो, यो तपाईँको यहाँ खाली खाली चाहिँ यस्तो नागरिकता काम लाग्दैन भन्नुभयो क्या। अनि एकदमै चित्त दुख्यो त्यस्तो कुरामा। अनि ब्याङ्क अकाउन्ट मेरो मैले 2-3 हप्ता भयो होला मैले ब्याङ्क अकाउन्ट खोलेको होइन, अनि ब्याङ्क अकाउन्टमा पनि फेरि हाम्रो नेसनल ब्याङ्कमा मिल्दैन अरे कि, के स्वीकृति लिनुपर्छ अरे, के हुन्छ अरे, कस्तो हुन्छ अरे, त्यस्तो भनेर त्यस्तो त्यस्तो कुरा आयो। अनि त्यसपछि चाहिँ हामी प्राइभेट ब्याङ्कहरूमा गएर, अनि अस्ति भर्खरै काम गरेको मैले 10 मैले काम गर्न थालेको, अनि अहिले ब्याचलर फर्स्ट इयर भयो मैले बल्ल आएर अकाउन्ट खोलेँ क्या, त्यति गाह्रो भयो क्या मलाई। अनि मैले नि अरूकै चिनेको दाई दिदीहरूकोबाट सिम लिएको छु, अहिले पनि मैले सिम लिन नपाएर त्यसो भइरहेको क्या, कति अब एनसेल नै लिनु नामबाट सिम निकाल्न सक्नु भएको छ आफ्नो, हजुर आफ्नो नामबाट निकाल्न सक्छ। तपाईँहरूको नागरिकता त्यसो भए सबै नाम मात्रै हुन्छ, अरू केही हुँदैन, खाली खाली हो ठेगाना सबै कुराहरू, सबै खाली खाली हुन्छ। यहाँको शुभ नाम भन्दैन, राजकुमारी थापा। राजकुमारी थापा कहाँ बस्नुहुन्छ तपाईँ? म गोकर्ण। सुरुमै एउटा गीत सुनौ अनि त्यसपछि अरू कुराकानी गर्छु ल। एउटा गीत सुनौ, लोला कति ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही, लोला कति ठुला। असाध्यै मिठो स्वर छ होइन तपाईँकै स्वरको भन्नाले, दर्शकहरूले पनि यो स्वरलाई असाध्यै मन पराउनुहुन्छ पक्कै पनि। अब चाहिँ अरू फर्दर कुराकानी गरौँ, घर चाहिँ कहाँ हो राजकुमारीको? मेरो चाहिँ घर छैन, मलाई माइती नेपाल संस्थाले सानैदेखि हुर्काउनु भएको हो अनि पढाउनु भएको, अनि
कति भन्नाले कति उमेरमा माइती नेपालले तपाईलाई भनौँ न संरक्षण गर्न सुरु गर्यो? मलाई केही पनि थाहा छैन, अनि 5 इयरको हुँदाखेर 5 इयरदेखि चाहिँ मैले स्टार्ट गरेँ पढ्नलाई, त्यही हो मलाई थाहा छैन म हुर्केको, मेरो ब्याकग्राउन्ड मलाई केही पनि थाहा छैन। मेरो एउटा भाइ हुनुहुन्छ, अनि मेरो भाइलाई सँगै हजुर अहिले कहाँ पुर्याउनु भयो अध्ययन चाहिँ तपाईँले? अहिले मैले ब्याचलर फर्स्ट इयर गरिरहेको छु। के पढ्दै? ब्याचलर्स इन सोसल वर्क होइन, बिएसडब्ल्यू भन्छ। कति उमेर भयो भन्न मिल्छ होला नि? 21 है। अहिले पनि के भन्नाले माइती नेपालले नै तपाईँलाई हेरिराखेको छ, खर्च पर्च गरिराखेको छ कि अथवा के छ? अहिले चाहिँ मैले स्कुलमा नि काम गरिरहेको छु, अनि त्यसपछि टिकेटिङको काम गरिरहेको छु। अब सबै कुरा माइती नेपालले हेर्ने कुरा आउँदैन नि त, अब यत्रो ठुलो भइसक्यो, अब आफ्नो खुट्टामा आफै पनि उभिनु पर्छ। सबै कुरा गरेर अब देशमा यति धेरै, म मात्र त यो मान्छे, म मात्र आमा बुवा नभएको होइन नि त, देशमा धेरैजना मान्छे हुनुहुन्छ, अनि उहाँहरूको लागि त गर्नुपर्छ माइती नेपालले। अनि त्यही भएर अब हामीले आफूले आफूलाई आफ्नो खुट्टामा उभिनुपर्छ, अनि त्यही भएर उहाँहरूले चाहिँ स्टडिजमा मात्रै हेरिदिनु भएको छ, अरू सबै आफै गर्ने है। ल अरू कुरा फेरि म एकछिनपछि गर्छु, फेरि एउटा गीत सुनौँ न है त। तपाईँको स्वर असाध्यै मिठो छ, दर्शकलाई पनि होइन कतिखेर फेरि अर्को गीत आउला भन्ने त्यो चाहना होला, त्यही भएर बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू, बोला बोला पाखाहरू हिउँ फुल्ने काखहरू, किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू हो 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 आँखाहरू, बोला बोला पैचो मागु जस्तो लाग्छ गुरासको लाले, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी, हो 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 हो। असाध्यै मिठो स्वर छ है। तपाईँले सङ्गीत क्लासहरू पनि लिनुभएको छ कि के छ? यतिकै कसरी जान्नुभयो यति मिठो आवाजमा गाउनुहुन्छ होइन, कसरी सिक्नुभयो? हाम्रो चाहिँ माइती नेपालमा त्यहाँ पढाइ मात्रै हुँदैन, हाम्रो उहाँ अनुराधा दिदीले चाहिँ के भन्नुहुन्छ भने अब बच्चाहरूलाई डक्टरै बनाउनुपर्छ, इन्जिनियरिङ नै बनाउनुपर्छ भन्ने छैन, जुनमा क्यापेबल हुनुहुन्छ त्यसमै जानुपर्छ भनेर त्यहाँ हरेक कुरा सिकाउनुहुन्छ क्या, ताइक्वान्डोदेखि लिएर म्युजिकदेखि लिएर अनि सिलाइ बुनाइ, अब जे जेमा इन्ट्रेस्टेड छ त्यो सबै गराइदिनु भएको छ। अनि मैले चाहिँ भोकल चुज गरेको थिएँ, अनि मैले लगभग सात वर्ष मैले के अरे भोकल सिकेँ, अनि हजुर भोकल क्लास लिएँ, अनि भोकल क्लास लिएँ, तर अहिले चाहिँ त्यो भइरहेको छैन, कन्टिन्युटी दिन सक्नु भएन, कन्टिन्युटी दिन सकेन। अनि अहिले चाहिँ अब बाहिर निक्लियो, अब 10 पछि त सबैलाई राख्ने कुरा, त्यत्रो ठुलो भइसकेपछि त राख्ने कुरा आएन नि त, अनि त्यही भएर अब निकालिदिनु, अब निक्लिनु पर्छ, अनि निक्लेर अनि अनि आफै अब काममा गयो आयो त्यति नै बितिरहेको छ। इन्जिनियरिङ पढिरहेको छ, डिप्लोमा कोर्स। ए डिप्लोमा, ए राम्रो पढिराखेको रहेछ। त्यसो भए आफ्नो र भाइको खर्चको लागि भनेर तपाईँले व्यस्त समय होइन काममा बिताउनु भएको छ? भाइले त बिहान 8 बजेदेखि उसको 3 बजीसम्म क्लास हुन्छ, अनि काम गर्ने आएन, अनि मैले चाहिँ गरिरहेको छु, अनि हामी दुईजनालाई चाहिँ पढाइदिन चाहिँ माइती नेपालले पढाइदिनु भएको छ। अनि जस्तो राजकुमारी तपाईँलाई चाहिँ माइती नेपालले उद्धार गरेकै भन्नुपर्छ होइन, कहाँ कुन ठाउँबाट उद्धार गरेको सुरुमा चाहिँ तपाईँहरू? एटौँडाबाट भन्नुभएको थियो, एटौँडाबाट भन्नुभएको थियो है। अनि त्यसपछि जुन माइती नेपाल उद्धार गरिसकेपछि के भयो, केही यादहरू छ तपाईँसँग? त्यस्तो केही याद छैन, उहाँहरूले अब पालन पोषण गराउनु भयो, अनि पढ्न लानुभयो, त्यही पढाउनु भयो, त्यति हो। अनि अब अनि कुन अनि अब गीतमा राम्रो छ, स्टेज पर्फर्मेन्सहरू जहिले हरेक त्यहाँ प्रोग्रामहरू पनि हुन्छ, अनि प्रोग्रामहरू गर्दाखेरि त्यहाँ प्रोग्राममा अगाडि बढाउनुहुन्थ्यो, बाहिर के अरे नेपाल आइडल अब यस्तो प्लेटफर्महरूमा नि पठाउनुहुन्थ्यो, तर त्यहाँ चाहिँ के हुन्थ्यो भने
गयो अनि नाम के हो भनेर सोध्नुहुन्छ. फर्स्टमा त आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ नि त. अनि कहाँबाट आउनुभयो भनेर सोध्नुहुन्थ्यो. अनि म कति तिनचोटि गएँ होइन, फर्स्ट सिजनमा पनि गएँ, सेकेन्ड सिजनमा पनि गएँ, थर्ड सिजनमा पनि गएँ होइन. अनि फर्स्ट सिजनमा जाँदाखेरि चाहिँ म फर्स्ट राउन्डमै आउट भएँ. इन्दिरा जोशीहरूको गर्नुभएको थियो, इन्दिरा जोशी दिदीहरूले गर्नुभएको थियो. अनि त्यसपछि त्यो गर्नुभएको थियो, म फर्स्ट राउन्डमै आउट भएँ. अनि सेकेन्ड जाँदाखेरि चाहिँ प्रीसम्म पुगेँ, त्यसपछि आउट भएँ. थर्डमा चाहिँ म थिएटर राउन्डसम्म पुगेँ. अनि त्यहाँसम्मको यात्रामा चाहिँ मैले के अनुभव गरेँ भन्दा चाहिँ उहाँहरूले चाहिँ अब जज गर्नुहुन्छ होइन, अनि के भन्नुहुन्छ भने अब राम्रै स्वरलाई पनि निकालिदिनु भइरहेको हुन्छ मभन्दा राम्रो गाउनेलाई नि होइन. अनि म जाँदाखेरि चाहिँ घर कहाँ हो भनेर सोध्नुहुन्छ. अनि अब मैले त माइती नेपालबाट आएको भन्नु पऱ्यो नि त. अनि मैले म माइती नेपालबाट आएको भनेपछि नि अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ, सिम्पाथी गर्नुभयो क्या, सिम्पाथी देखाउनु भयो अनि चुज गरिदिनु भयो क्या बिचरा भन्ने टाइपले. अनि मलाई चाहिँ त्यो त्यस्तो चाहिँ ठिक लागेन, किनकि हामी म भने हामी सबै यो संसारमा कसैले दुःख नपाएको भन्ने हुँदैन नि त. दुःख पाएको सबैले हुन्छ, मान्छेले सबैले दुःख पाएको हुन्छ नि त. अनि अब मलाई चाहिँ के लाग्छ भने आफ्नै मेहनतले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ क्या. कसैलाई दया माया देखाएर अगाडि बढाइदिउँ न त भन्दा पनि अब ओरिजिनल ट्यालेन्ट जसको छ उसैलाई अगाडि बढाउँदा पनि हाम्रो चित्त दुख्दैन भन्ने तपाईँको. हजुर. अनि त्यस्तो गर्नुहुन्थ्यो. अनि त्यस्तो भोगेँ कि मैले. अनि उहाँहरूले थिएटर राउन्डसम्म पुऱ्याइदिनु हुन्थ्यो. अनि मभन्दा कहिलेकाहीँ चाहिँ नराम्रो गाउनेहरूले चाहिँ ए माइक नेपालको हो भनेर अब जस आफ्नो अब मिडियाहरू अगाडि बढाउनको लागि भनौँ न त्यस्तो गर्नुभयो. त्यो ठिक लाग्छ. हजुर. त्यस्तो बाधाहरू जस्तो माइती नेपालले तपाईँलाई त्यसरी उद्धार गर्दै गर्दाखेरि कति उमेर भइसके पछाडि चाहिँ ए म त संस्थामा भन्नाले सानो एजमा त त्यति थाहा हुँदैन होइन, यो सर्टेन एज अथवा 8-10 वर्ष पुगेपछि अलिकति फिल भयो होला मलाई संस्थाले पढाइराखेको रहेछ भन्ने चाहिँ कति बेलादेखि याद भयो त. त्यहाँ चाहिँ यस्तो हुन्छ, अब इकोनोमिक ब्याकग्राउन्ड नराम्रो भएको तर फ्यामिली चाहिँ हुनुभएकोहरू नि हुनुहुन्छ नि त भित्र. अनि उहाँहरू घर जानुहुन्थ्यो अनि सबैजनाको प्यारेन्ट्स लिन आउनुहुन्थ्यो अनि हाम्रो आउनुहुन्थेन क्या. अनि ए के अरे यो मान्छेको लिन आयो रेडी भएर आऊ है भन्नुहुन्थ्यो क्या. अनि त्यसपछि हामीलाई चाहिँ किन बोलाउँदैन भयो भन्ने भयो क्या. क्लास युकेजीमा थियो होला म. अनि किन बोलाउँदैन हामीलाई चाहिँ भने अनि मैले मिसलाई गएर सोधेँ कि हामीलाई चाहिँ किन बोलाउँदैन, सबैजनाको फ्यामिली आउँछ हाम्रो चाहिँ किन आउँदैन लिन भनेर भन्दाखेरि अनि उहाँले के भन्नुभयो, तिमीहरूको त को छ र हामी त हो नि भन्नुभयो क्या. अनि उहाँहरू पनि जहिले घर जानुहुन्थ्यो क्या फेरि टिका लाउने बेला. अनि अनुराधा दिदीलाई चाहिँ हजुर अनुराधा दिदीले चाहिँ लगाइदिनुहुन्थ्यो अनि त्यही हो. तर लाग्न त लाग्थ्यो होला नि, मेरो पनि साँच्चै बुवा मम्मी भएको भए आउनु भएको भए कति खुसी हुन्थ्यो होला भन्ने हुँदा मनमा पीडा त हुन्थ्यो होइन राजकुमारी. रुनु भएको छ कहिले धेरैचोटि रहेछ. अनि अहिले केही कति धेरै अब अब्सट्याकलहरू आइरहेछ नि त लाइफमा. अनि त्यस्तोहरू आउँदा पनि मैले मेरो फ्यामिली नभएको कारणले चाहिँ मैले यस्तो अब्सट्याकल भएको जस्तो लाग्छ. अनि हुन त तपाईँलाई अझै भावुक बनाउन चाहेको होइन, तर बाबुआमालाई चाहिँ कतिखेर चाहिँ बढी सम्झिँदो रहेछ भन्नु. बाबुआमालाई चाहिँ जब धेरै दुःख पर्छ अनि जब चाडपर्वहरू आउँछ, अब पहिला त अब माइती नेपालमा त मलाई के अरे फ्यामिली छैन भने त्यस्तो केही फिल हुँदैन थियो कि, किनकि त्यहाँ फ्यामिलीले जसरी नै अब हरेक चाड जब बाहिर मनाइदिँदैन छ होला, बाहिर मान्छेहरूले मनाउनु हुँदैन थियो होला, तर त्यहाँ हरेक सिङ्गल फेस्टिभल पनि मनाइन्थ्यो कि. जस्तै अब हामीले यो पिरियड डे अनि यो चिल्ड्रेन्स डे त मनाउँछ, यो पिरियड्स डे अनि यो अब के एचआइभी डेहरू यस्तोहरू त मनाइँदैन नि त. अनि त्यहाँ त्यस्तो विषयमा अब प्रोग्रामहरू गर्ने, डान्सहरू गर्ने, त्यस्तोहरू गर्ने त्यस्तो गराइन्थ्यो. अनि हरेक फेस्टिभलहरू मनाइन्थ्यो. तर बाहिर आएपछि चाहिँ अब मान्छेहरू ए आज त यो हो भने हामी त टिकाको दिनमा पनि ए कोही त छैन के नहुनु लुगा धुनु के नयाँ लुगा किन्नु जस्तो हुने क्या, त्यस्तो फिल हुने. अनि यदि हाम्रो नै फ्यामिली भएको भए कस्तो रमाइलो इन्भाइरोमेन्ट हुन्थ्यो होला. त्यस्तो अभाव चाहिँ त्यति बेला चाडपर्वको बेला र अलि धेरै दुःख पाएको बेला. त्यति बेला चाडपर्वको बेलामा पनि कुनै प्रसन्नता छाउँदैन, नर्मल डे जस्तै जान्छ. हजुर, नर्मल डे जस्तो लाग्छ क्या. नि सबैजनाको अब रुमबाट बाहिर निक्लिँदाखेरि चाहिँ त्यस्तो फिल हुन्छ, फेरि रुममा गएपछि त ए नर्मल डे होला भन्ने हुन्छ. कतिपयको त पछि पनि होइन परिवार सम्पर्क आउने त्यस्तो
भएको कुराहरू आएर पुनर्मिलन पनि हुन्छ, माइती नेपालले पुनर्मिलन पनि गराएको घटनाहरू छ होइन, तपाईँको चाहिँ अहिलेसम्म त्यो प्रयास भएको छैन होइन, भन्नाले कहीँ कतै छ कि भन्ने त्यो त्यस्तो खोज तलासको कामहरू भएको छ कि छैन? भएको छ, हाम्रो चाहिँ त्यहाँ नागरिकता अनाजको नागरिकता बनाइन्छ नि त, अनि अनाजको नागरिकता बनाइदिए चाहिँ उहाँहरूले अब त्यो पत्रिकामा छापिदिनुहुन्छ कि यस्तो यस्तो भनेर पत्रिकाहरूमा छापिदिनुहुन्छ। अनि कति खोज्न त प्रयास कति धेरै गरिसक्यो, अनि कति साथीहरूको पनि खोजेर नि भेटाइसकेको छ। के लाग्छ त, आशा छ भन्नाले कुनै न कुनै दिन मेरो पनि बुवा मम्मी सम्पर्कमा आउनुहुन्छ कि, एक दिन आउला कि भन्ने आशा छ कि छैन? आशा चाहिँ नै छैन, किनकि केही थाहा छैन अनि कसरी कुनै दिन आउनु भयो भने कतिको खुसी हुन्छ होला त्यो दिन। धेरै खुसी हुन्छ, तर अब त खोइ आफू अब लाइफ भनेकै अब यसरी नै चल्ने हो, आफ्नो खुट्टामा आफै उभिने हो, अब चाहिँ चाहिँदैन जस्तो लाग्छ मलाई, किनकि अब गरिदिनु पर्ने मान्छेले गरिदिनु भएन नि त, हामीले अब उहाँलाई दिने माया, उहाँलाई जति अब आफ्नो फ्यामिलीलाई दिन्थ्यो त्यो माया हामीले आफ्नो अब उहाँले कर्म दिने आमा बुवालाई गर्नुपर्छ जस्तो लाग्छ है। अलिकति भावुक हुनुभएको छ, तर यति बेला फेरि एउटा गीत सुनौ न त है त, धेरै मिठो भएको हुनाले हामी सुनिराखेका छौँ पटक। सोचे जस्तो हुन्न जीवन, समझे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, पीडाहरू समेटेर रोइरहो जस्तो लाग्छ, खुसीहरू बटुलेर हाँसिरहो जस्तो लाग्छ, आँसु आँसु हुन्न जीवन, खुसी खुसी हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। थ्याङ्क यू है, भन्छ गीतले भने जस्तै सोचे जस्तो हुन्न रहेछ जीवन, कस्तो हुँदो रहेछ त जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, आफ्नो भोगाइलाई नै जीवन भनिन्छ, त्यही हो सुख दुःख सबैको सम्मिश्रण हो जीवन होइन। तपाईँहरू कता हेटौडाबाट आउनुभयो भन्नुभयो होइन, भनेपछि के लाग्छ त्यतै वरिपरि बुवाहरू आमाहरू त्यति हुनुहुन्थ्यो कि भनेर कोही साथी सङ्गीले कुरा गरेको त्यस्तो केही छ कि, कता बुवा मम्मी कता हुनुहुन्छ होला, के लाग्छ तपाईँलाई? खै त्यस्तो त केही लाग्दैन, त्यस्तो त खै कुनै आइडियै छैन, किनकि केही यादै छैन, अनि बुवा मम्मीहरूको भन्नाले फेस याद छ, बुवा मम्मी भन्ने बित्तिकै अनुराधा दिजुकै फेस कोरियालको मात्रै जसले धेरैलाई उद्धार गर्नुभएको छ। जस्तो अहिले चाहिँ माइती नेपालकी संस्थापक अध्यक्ष जो अनुराधा कोइराला हुनुहुन्छ, उहाँको बारेमा अलिकति विवाद पनि भएको छ, नक्कली पीडितहरू ल्याएर चाहिँ संरक्षण गर्ने काम गर्यो भन्ने पनि भइराख्दाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ, के लाग्छ राजकुमारीलाई खास गरी? मलाई त त्यो किनकि हामी त्यहीँ बसेर अब कस्तो हुन्छ कस्तो के हुन्छ उहाँ भन्ने मान्छेहरूले चाहिँ के देखेर भन्नुभयो होइन, कसरी भन्नुभयो त्यो मलाई थाहा भएन, प्रुफ भेटेर भन्नुभयो कि विटनेस बिना भन्नुभयो होइन, थाहा भएन, तर हामीले देख्दाखेरि चाहिँ अब दुःख पाएकै मान्छेलाई ल्याउनु भएको छ कि, उहाँहरूले राम्रै काम गरिरहनु भएको छ होइन। भनेपछि तपाईँलाई चाहिँ जस्तो माइती नेपालले जुन ढङ्गको व्यवहार भयो कस्तो लाग्छ, समग्र उनीहरूले संरक्षित गर्ने त्यो समयलाई याद गर्दाखेरि के भन्नुहुन्छ? एकदम प्रोटेक्टिभ छ त्यहाँ, हजुर, गर्ल्स बोइज सबैको लागि एकदम प्रोटेक्टिभ, अनि हामी जति नै ठुलो मान्छे भए पनि जति जे भए पनि होइन एकदम डिसिप्लिन, सबैभन्दा ठुलो कुरा तिमी डिग्री नै हासिल गर तर सबै कुरा भन्दा ठुलो कुरा चाहिँ तिम्रो डिसिप्लिन हो है भनेर सिकाउनुहुन्छ क्या, त्यो कुरा चाहिँ, अनि एकदम प्रोटेक्टिभ छ माइती नेपाल, अनि एकदम धेरै डिसिप्लिन छ, त्यो लाग्छ मलाई चाहिँ। अरू चाहिँ केही सुधार गर्नुपर्ने पक्षहरू चाहिँ केही छ त, किनभने यो भएको भए अझै राम्रो हुन्थ्यो होला भन्ने, एउटा तपाईँ पनि बिस्तारै एजुकेटेड हुँदै हुनुहुन्छ होइन, अब उच्च शिक्षा लिँदै हुनुहुन्छ, त्यो आफूलाई पनि राय सुझाव सल्लाह त आउँछ नि। अब सुधारमा भन्नुपर्दा चाहिँ अलिकति अब के भन्नु, अब अलिकति ठुलो भइसकेपछि त अब हामीलाई सोसियल मिडियाहरू चाहिन्छ नि त, जस्तै माइती नेपालले अब
भित्रै बसेर अब हामीले त्यहाँ टिभी हेर्न पनि अब हप्ताको एक दिन कुर्नुपर्छ, अब त्यति कुरामै अब सबै कुरा थाहा पाइन्छ भन्ने हुँदैन नि त. अब अहिलेको समाज त एकदम कम्पिटेटिभ छ नि त, अनि एकदम छ, अनि त्यही भएर अलि एकदम घोकन्ते विद्या जस्तै अब हुन्छ नि, जस रटेको पढाइ मात्र अलिक प्र्याक्टिकल्ली चाहिँ भएको छैन जस्तो लाग्छ. भन्नाले सोसल साइटहरू, सोसल नेटवर्कहरू होइन, भन्नाले पछिल्लो अपडेटहरू थाहा पाउनुको लागि अलिकति त्यो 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 समय चाहिँ उहाँहरूले व्यवस्थापन गर्न सक्नु भएको छैन जस्तो लाग्छ. हजुर हजुर, त्यो मिसयुज गर्ने खालको होइन होइन, त्यो सब आफूलाई चाहिने जस्तो, हजुर आफूलाई चाहिने जस्तो. अब कति अब भित्रै कतिजना हामीभन्दा जुनियर साथीहरू अब प्लस टू पढ्ने, टेन पढ्नेहरू अब आफ्टर दे ग्रेजुएट जानुहुन्छ होइन, ग्रेजुएट गरेपछि अब काममा जानुहुन्छ. सुरु सुरुमा त अब हामी त्यहाँ त्यत्रो अब भित्र वर्षैपछि बसेको, अब बाहिर निस्केपछि गेटबाट कहाँ जाने हुन्छ नि त, त्यो हुन्छ. अनि अब त्यहाँ गइराख्दाखेरि अब वे नै थाहा हुँदैन, त्यस्तो बेलामा चाहिँ अलि फोनहरू दिने त्यस्तो जस्तो गर्नु चाहिँ पर्छ जस्तो लाग्छ. हजुर, हुन त जो मान्छे बाहिर असाध्यै हँसिलो देखिन्छ नि, ऊभित्र नै पीडा धेरै हुन्छ भने छ भन्छन् कि होइन, त्यो सत्य पनि हो जस्तो लाग्छ. तपाईँ पनि अहिले बोल्दा हाँसिराख्नु भएको छ, तर मुटुमाथि ढुङ्गा राखे हाँस्नु परेको छ भने जस्तै पीडा अथाह छ नि होइन राजकुमारी. भनेपछि के हुँदो रहेछ यसलाई अन्यथा नलिनु होला, बुवा आमा भएको सन्तान हुनु र बुवा आमा चाहिँ नहुँदा अथवा बुवा आमाको अत्तोपत्तो नहुँदाको सन्तान भएर बाँच्दै गर्दाखेरि समाजमा चाहिँ कस्तो किसिमको परिस्थिति कठिनाइहरू आउँदो रहेछ, के भोग्नु भएको छ तपाईँले आजको दिनसम्म? धेरै, जस्तै अब फर्स्टमा मैले गएँ होइन, फर्स्टमा अब बाहिर निस्केपछि त म के अरे मोबाइल त चाहियो नि त कम्युनिकेसनको लागि, अनि मैले सिम निकाल्न गएँ कि, अनि त्यो पसलको मान्छेले के भन्यो, यो तपाईँको यहाँ खाली खाली चाहिँ यस्तो नागरिकता काम लाग्दैन भन्नुभयो क्या. अनि एकदमै चित्त दुख्यो त्यस्तो कुरामा. अनि ब्याङ्क अकाउन्ट मेरो मैले 2-3 हप्ता भयो होला मैले ब्याङ्क अकाउन्ट खोलेको होइन, अनि ब्याङ्क अकाउन्टमा पनि फेरि हाम्रो नेसनल ब्याङ्कमा मिल्दैन अरे कि, के स्वीकृति लिनुपर्छ अरे, के हुन्छ अरे, कस्तो हुन्छ अरे, त्यस्तो भनेर त्यस्तो जस्तो कुरा आयो. अनि त्यसपछि चाहिँ हामी प्राइभेट ब्याङ्कहरूमा गएर, अनि अस्ति भर्खरै काम गरेको मैले 10 मैले काम गर्न थालेको, अनि अहिले ब्याचलर फर्स्ट इयर भयो, मैले बल्ल आएर अकाउन्ट खोले क्या, त्यति गाह्रो भयो क्या मलाई. अनि मैले नि अरूकै चिनेको दाइ दिदीहरूकोबाट सिम लिएको छु, अहिले पनि मैले सिम लिन नपाएर त्यसो भइरहेको क्या, कति अब एनसेल नै लिनु नामबाट सिम निकाल्न सक्नु भएको छ आफ्नो, हजुर आफ्नो नामबाट निकाल्न सक्नु. तपाईँहरूको नागरिकता त्यसो भए सबै नाम मात्रै हुन्छ, अरू केही हुँदैन, खाली खाली हो ठेगाना सबै कुराहरू, सबै खाली खाली हुन्छ. अनि माइती नेपालको नाम, बुवा आमाको नाममा के खाली नै खाली खाली नै भन्नाले संरक्षण गरेको संस्था भनेर त्यहाँ उल्लेख हुन्छ हुन्छ, त्यो नागरिकतामै हुन्छ त्यो. र फेरि अब हामी अन्त्यमा पनि आइसकेको छ, फेरि एउटा गीत सुनौँ अनि थोरै कुराकानी गर्छौँ अनि बिदा माग्छौँ है, त एउटा गीत सुनौँ फेरि. हाम्रो माया चर्किएको हैन सरी नफुटोस्, बिरतीको साइनो हाम्रो हो कहिले नटुटोस्. हाम्रो माया चर्किएको हैन सरी नफुटोस्, बिरतीको साइनो हाम्रो हो कहिले नछुट्योस्. जस्तो यति मिठो स्वर छ राजकुमारीको होइन, के छ अब भोलि गएर कलाकारिता क्षेत्रमा केही गर्न पाए हुन्थ्यो भन्ने सोच छ कि, अथवा सपना के बनाउनु भएको छ? अहिले पढ्दै पनि हुनुहुन्छ, सोसल वर्क नै पढ्दै हुनुहुन्छ होइन, के सपना छ? मेरो चाहिँ गीतको अब मलाई मन पराउने भन्ने मेरो मलाई सिङ्गर बनाउने भनेकै मेरो अडियन्सले हो नि त, म आफै सिङ्गर बन्ने भन्ने होइन, मेरो के अरे अडियन्सलाई जुन गीत मनपर्छ, मेरो स्वर जुनमा मनपर्छ, त्यसमा त म सिङ्गर भनेर चिनिन्छु नि होइन, अनि त्यस्तो हुन्छ. त्यही भएर म चाहिँ अब एउटा डान्स सिन्ड्रमको बच्चाहरूको लागि केही, किनकि मेरो स्कुल पनि त्यस्तै छ नि त, अनि बच्चाहरूको लागि चाहिँ उहाँहरूको लागि केही गर्छु अनि आफ्नो सिङ्गर करियरलाई नै अगाडि, सिङ्गिङ करियरलाई नै अगाडि बढाउँछु भन्नेतिर लागेको छ. अहिले जस्तो खासै क्लासहरू पनि भएको छैन, के भयो भने क्लासहरू लिन सकिन्थ्यो होला र आफ्नो म्युजिकल करियरलाई अगाडि अलिकति तीव्र गतिमा अगाडि बढाउन सकिन्थ्यो होला भन्ने सोच्नु भएको छ तपाईँ?
मलाई कतैबाट सरसहयोग आयो भने म चाहिँ म्युजिक क्लास लिन हप्ताको एकचोटि मात्र भए पनि अब मलाई क्लास लिने आवश्यकता छैन, जस प्र्याक्टिसको आवश्यकता छ नि त अनि आवश्यकता छ अनि प्लेटफर्महरूको हो नि त। अनि अब प्र्याक्टिस गर्न त मैले एउटा हार्मोनियम किनेँ भने पनि म घरमै बसेर प्र्याक्टिस गर्न सक्छु होइन, म्युजिकल क्लास जान गइराख्न त अब सक्दिनँ, त्यही पनि अब अझै धेरै ज्ञान त जति बढाए त्यति बढ्छ नि त। अब त्यसको लागि चाहिँ कसै साथ अब हुन्छ नि यहाँ देश विदेशमा रहनु भएको सबैजनालाई सहयोग कसैले सहयोग गर्नुहुन्छ कि गऱ्यो भने अलिकति काम कम गरेर यतातिर फोकस गर्न सकिन्छ। ल जाँदा जाँदै होइन दर्शकहरूले पक्कै पनि तपाईँको स्वर मन पराउनु भएको छ र उहाँहरूले अब तपाईँको दुःख पीडा सम्झेर सहयोग गर्नुहुनेछ र तपाईँको सङ्गीत यात्रालाई अगाडि बढाउनु उहाँहरूले मद्दत गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। यो भिडियो हेरिरहने दर्शकहरूले के भन्न चाहनुहुन्छ राजको? मलाई हुन्छ नि के हजुरहरूले केही सहयोग गर्नुभयो भने म हुन्छ नि मलाई मेरो फ्यामिली नभएको कारणले होइन म मेरै आफ्नै मेहनतले अगाडि बढ्न सक्छु कि जस्तो लाग्छ, अनि त्यही हो आफ्नो करियरलाई अगाडि बढाउन सक्छु कि जस्तो लाग्छ, म मेरो भाइलाई पाल्न सक्छु कि जस्तो लाग्छ, मेरो भाइलाई म के अरे बाउ आमाको कमी हुन दिन्थेन अहिलेसम्म त मैले कमी हुन त दिएको छैन, त्यही पनि अब अझै धेरै ट्राई गर्छु, मैले म त अब सिनियर भएपछि मैले उसलाई गर्नुपर्छ नि त, कमी हुन दिनु हुँदैन जस्तो लाग्छ नि त, मैले जे भोगेको छु त्यो मेरो भाइले नभोगोस् भन्ने हुन्छ नि त, अनि हजुरहरूको सहयोग पाएँ भने चाहिँ मैले त्यो गर्न सक्छु कि जस्तो लाग्छ।